तपाईहरु सबैजनालाई ज्ञान द पावरमा स्वागत छ। आज चाहिँ हामी YouTube को भिडियोहरुमा कसरी थम्बनेल एड गर्ने भनेर जान्ने छौं। ओके, त्यसको लागि सर्वप्रथम तपाईहरु प्ले स्टोरमा गएर YT स्टुडियो भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप डाउनलोड गरिसकेपछि तपाईलाई अर्को एप पनि चाहिन्छ, फोटो एडिटर। त्यो त प्राय सबै तपाईहरुसँग हुन्छ, आफआफ्नो जुन चलाउँदा पनि हुन्छ। मैले चाहिँ पिक्सआर्ट चलाउँछु, त्यसबाट आज फोटो एडिट गरेर थम्बनेलमा हाल्ने छु। मसँग पहिलेदेखि नै यो एप छँदै थियो, त्यसैले ठिकै छ। मसँग छैन भने तपाईहरु डाउनलोड गर्नु, छ भने ओके ठिकै छ। त्यसपछि फोटो एडिट गर्ने सफ्टवेयर कुनै पनि तपाईहरु जुनै पनि चलाउन सक्नुहुन्छ। मैले चाहिँ पिक्सआर्ट युज गर्छु, त्यसैले पिक्सआर्टबाटै गरेर देखाउँछु आज। पिक्सआर्ट ओपन गर्नुस्। ओके, पिक्सआर्ट ओपन गरेपछि सबैभन्दा सुरुमा तपाईहरु यसको ब्याकग्राउन्ड चुज गर्नुपर्छ। सुरुमा ब्याकग्राउन्ड चुज गर्ने। ब्याकग्राउन्ड चुज गरिसकेपछि हामी एडिट पेजमा पुग्छौं। ओके, त्यसको लागि मैले ब्याकग्राउन्ड कलर व्हाइट चुज गरे। ब्याकग्राउन्ड कलर चुज गरेपछि हामी तल टेक्स्ट लेख्छौं। त्यसमा टेक्स्टमा अब आफ्नो भिडियोमा के राख्ने, भिडियोको बारेमा अथवा भिडियोलाई अलिक एट्र्याक्टिभ बनाउनको लागि एट्र्याक्टिभ वर्डहरु अथवा भिडियोको बारेमा जे आफुलाई इच्छा लाग्छ त्यही लेख्ने हैन। मैले YouTube आई बटनमा भिडियो कसरी एड गर्ने भनेर त्यो लास्ट भिडियो जुन मैले भिडियो अपलोड गरेको थिएँ हो त्यसकै बारेमा लेखिरहेको छु। त्यही लेख्ने मैले जस्ट नर्मल लेखेको छु। तपाईहरुले यसलाई अझ राम्रो एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ कसरी हैन। अनि अझै यसमा पिक्चरहरु एड पनि गर्न सक्नुहुन्छ। हुन त प्ले स्टोरमा तपाईले अरु एपहरु पनि पाउन सक्नुहुन्छ। YouTube थम्बनेल एडिटर, थम्बनेल मेकर त्यस्तो नाम गरेको। तर मलाई चाहिँ त्यो भन्दा पनि यो पिक्सआर्ट फोटो एडिटर नै राम्रो लाग्छ। फोटो एडिटरबाटै गर्नु सही जस्तो राम्रो लाग्छ मेरो लागि चाहिँ। तपाईहरुले चाहिँ त्यो एपहरु पनि युज गर्न सक्नुहुन्छ। अनि मोबाइलबाट YouTube आई बटनमा कसरी भिडियो एड गर्ने भनेर तपाईहरुलाई आउँदैन भने त्यो पनि जान्न सक्नुहुन्छ। म माथि आई बटनमा र डिस्क्रिप्सनमा लिंक दिन्छु, त्यसबाट तपाई जान्न सक्नुहुन्छ। अनि भिडियो जब तपाई यो फोटो एडिट गरिसक्नुहुन्छ थम्बनेलको लागि, फोटो एडिट गरिसकेपछि मोबाइलमा सेभ गर्नु। तपाईहरुले अरु कुनै एप युज गरेर फोटो एडिट गर्नु भएको छ भने थम्बनेलको लागि ओके, जब आफ्नो मोबाइलमा ग्यालरीमा फोटो सेभ गर्नुहुन्छ त्यसपछि हामी तपाई YT स्टुडियो भन्ने जुन अघि मैले फर्स्टमा कुरा गरेको थियो हो त्यही एप ओपन गर्नु। हो त्यो एपमा ओपन गरेपछि तल आफ्नो YouTube भिडियोको लिस्ट देख्न सक्नुहुन्छ। जुन भिडियोमा यो थम्बनेल हाल्ने हो त्यो भिडियोलाई टक्क क्लिक गर्ने। क्लिक गरेपछि माथि तपाईले एडिट आइकन देख्नुहुन्छ पेन्सिल आइकनमा क्लिक गरेपछि एडिट थम्बनेल बिचमा क्लिक गर्नुस्। एडिट थम्बनेलमा क्लिक गरेपछि त्यहाँ कस्टम थम्बनेल भन्ने अप्सन हुन्छ। हो त्यो कस्टम थम्बनेलमा गएर आफूले त्यो सेभ गरेको भिडियो फोटो छ जुन हो त्यही फोटोमा क्लिक गर्नुस्। त्यो फोटो क्लिक गरेपछि फोटोलाई तलमाथि ड्र्याग गरेर एडजस्ट गर्न सक्नुहुन्छ। जब तलमाथि ड्र्याग गरेर एडजस्ट गरिसकेपछि माथि राइट साइडमा टपमा सेलेक्टको चिन्ह छ, सेलेक्ट छ, त्यसमा सिलेक्ट गरेपछि माथि सेभ अप्सन छ, सेभ गर्नुस्। ओके, डन भएपछि सेभ भयो। एकचोटि हामी यसलाई युट्युबबाट चेक गरौँ। म मेरो YouTube ओपन गर्दैछु। जब मैले YouTube ओपन गरेँ मेरो भिडियो लिस्टहरु तपाईहरु देख्न सक्नुहुन्छ। मेरो भिडियो लिस्टको सबैभन्दा टप माथिमा लास्ट टाइम मैले भिडियो अपलोड गरेको थिएँ कसरी थम्बनेल यो आई बटनमा भिडियो एड गर्ने भनेर। त्यो भिडियोमा हेर्नु अगाडि सुरुमा अर्कै भिडियोकै थम्बनेल थियो भने अहिले जुन हामीले एडिट गरेर हाल्यौं हो त्यो थम्बनेल आइरहेको छ। हजुर, तपाईहरुले पनि यसरी